सगरमाथाको उचाइ नाप्ने तयारी पुरा। सरकारले आफ्नै स्रोत साधन प्रयोग गरेर सर्वोच्चको शिखर सगरमाथाको उचाइ मापन गर्ने भएको छ। सगरमाथा मापनका लागि आवश्यक गृहकार्य गर्दै मापन सुरु गर्ने अन्तिम तयारी सकिएको छ। भूमि सुधार तथा व्यवस्था मन्त्रालयका सहप्रवक्ता पुण्यविक्रम पौडेलले मापनका लागि सरकारले ₹2 करोड विनियोजन गरिसकेको र आवश्यक थप रकमका लागि अर्थ मन्त्रालयले सुनिश्चितता गरिसकेको जानकारी दिए। उनले भने, भूमि सुधार मन्त्रालयले सगरमाथाको उचाइ नेपालले आफ्नै स्रोत र जनशक्ति प्रयोग गरी मापन गर्नुपर्दछ भनेर गत वर्ष नै प्रस्ताव गरेका थियौँ। सोही अनुरूप सरकारले बजेट तथा कार्यक्रममा उच्च प्राथमिकतामा राखेपछि हामीले आवश्यक तयारी गरी मापनको अन्तिम चरणमा पुगेका छौँ। भूमि सुधार तथा व्यवस्था मन्त्रालय नापी विभागले उचाइ मापनको कार्य अगाडि बढाउनेछ। मापन कार्य सुरु गर्नु पूर्व विभागले भारत, चीन लगायत विभिन्न देशका नाप नक्सासँग सम्बन्धित केन्द्रीय निकायका प्रतिनिधि वैज्ञानिक सहितको अन्तर्राष्ट्रिय गोष्ठी आयोजना गरेर कसरी मापन गर्ने भन्ने विषयमा छलफल गरेको छ। यही मङ्सिर 25 र 26 गते काठमाडौँमा भएको गोष्ठीमा नापी विभागले मापनका लागि तयार पारेको कार्यविधिमा पनि छलफल भएको सहप्रवक्ता पौडेलले जानकारी दिए। विश्वको सर्वोच्च शिखरका रूपमा रहेको सगरमाथाको उचाइको आधिकारिकताबारे विभिन्न चर्चा भइरहेका बेला नेपालले अन्तर्राष्ट्रिय स्तरमा मान्य हुने प्रविधि प्रयोग गरी मापन गर्ने गृहकार्य अगाडि बढाएको हो। यसअघि 170 वर्षअघि तत्कालीन नर्वे अफ इन्डियाले सर्वे अफ इन्डियाले सगरमाथाको उचाइ मापन गरी 8,848 मिटर भएको निष्कर्ष निकालेको थियो। तत्पश्चात विभिन्न समयमा विभिन्न निकायले उचाइ मापन गरी फरक फरक उचाइ निकालेका थिए, तर यसले आधिकारिक मान्यता भने पाएको थिएन। सबै पूर्व तयारी सकिएकाले मापनको कार्य तत्काल सुरु गर्ने नापी विभागले जनाएको छ। आगामी 2 वर्षभित्र उचाइ मापन कार्य सक्ने विभागले जनाएको छ।